बुधबार राति एक बजेदेखि बिहिबार बिहान सात बजेसम्म त्रिभुवन विमानस्थलबाट कुनै पनि उडान अवतरण नहुने भएको छ बुधबार राति एक बजेदेखि बिहिबार बिहान सात बजेसम्म विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय उडान बन्द रहनेछ यो समयमा विमानस्थलमा युपिएस चडान गरिने भएकाले उडान अवतरण रोकेको विमानस्थलका प्रवक्ता टेकनाथ चिटौलाले जानकारी दिएका छन् उनका अनुसार युपिएस चडान भएपछि उडान अवतरण सामान्य रूपमा हुनेछ सा विद्युत आपूर्ति प्रणालीलाई थप सुदृढ बनाउन विमानस्थलमा युपिएस चडान गर्न लागि उनले बताएका छन्